नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनोहरा नदीमा आएको बाढीले ललितपुरको च्यासल मैदानलाई अस्तव्यस्त बनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफाको गोल प्रोजेक्ट अन्तर्गत 2061 सालमा च्यासल मैदान निर्माण सुरु गरेको थियो। 2076 सालमा नेपाल सरकारको लगानीमा प्यारापिट, ड्रेसिङ रूम लगायत अन्य संरचना स्तर उन्नतिको काम भयो। दुई वर्ष अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले कलाकारहरूसँग फुटबल खेल्दै च्यासल मैदानको उद्घाटन गर्नुभएको थियो। तर दशरथ रङ्गशालाको विकल्पका रूपमा हेरिएको च्यासल मैदान हरेक वर्ष पौडी पोखरीमा परिणत हुने गर्छ। ललितपुर महानगरपालिकासँग लिजमा लिएर मैदान बनाएको एन्फासँग भोग चलनको अधिकार छ। च्यासल क्लब र राष्ट्रिय खेलकुद परिषदले पनि आफ्नो सम्पत्ति दावी गर्छन्। तर यी तीन बीच समन्वय नहुँदा च्यासल मैदान वर्षातको समयमा डुब्छ, हिउँदमा सुक्छ, फुटबलका लागि भने प्रयोग हुँदैन। अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा अभ्यासका लागि च्यासललाई तयार पारिएको हो। घरेलु फुटबलमा दशरथ रङ्गशालालाई च्यासलले आराम दिने अपेक्षा थियो। तर मनोहरा र बागमतीको दोभानमा रहेको च्यासलको हरेक वर्ष मर्मतमा मात्र 30 लाख भन्दा बढी खर्च हुन्छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो च्यासल रङ्गशाला हो र यो च्यासल रङ्गशालाको मैदान भन्दा पनि माथिको सतहबाट चाहिँ आज खोला बगिरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपछि इन्जिनियरिङ बिग्रिएको भनेको यो च्यासल रङ्गशाला। स्थानीयहरूले भने बनाउनै नहुने अथवा खोलाको बाँध क्षेत्रमा बनाएको भनेर राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारको विरोध गरिरहेको छन्। बनाउनै नहुने ठाउँमा बनाएको हो, किनभने यहाँ पहिला खोलो हिँड्थ्यो, आज त्यो खोलो हिँड्ने ठाउँमा चाहिँ भनेदेखि फुटबल ग्राउन्ड बनाइदिएर आज खोलो चाहिँ भनेदेखि यता कोटेश्वरपट्टि चाहिँ भनेदेखि यहाँ व्यक्तिको चाहिँ भनेदेखि घरमा चाहिँ खोलो फर्काइएको छ र अब यो अब चाहिँ वर्षै पछि यहाँ धेरै क्षति भइरहेको छ। राज्यले चाहिँ भनेदेखि राज्यको धन पनि यहाँ क्षति भएको छ, किन भने अब हिउँदा बनाउँछन् अनि अलिअलि टालटुल पारे बर्खा आएर हो यस्तै गर्छ, खोलाले लान्छ, पोहोर पनि त्यस्तै भएको। च्यासल रङ्गशालाको यो उत्तर र पूर्वतर्फको वालहरू पर्खाल सम्पूर्ण रूपमा नष्ट भइसकेको छ र अब आउँदो नेपालमै आयोजना हुने महिला साफ च्याम्पियनसिपको तयारीका लागि अथवा प्रतियोगिता स्थलका रूपमा चाहिँ च्यासल रङ्गशाला प्रयोग नै हुन नसक्ने गरी ध्वस्त भएको छ। अबको केही महिनापछि नै विश्व फुटबल महासङ्घका अध्यक्ष जियान्नी इन्फान्टिनो नेपाल आउँदै हुनुहुन्छ। उहाँले काठमाडौँका विभिन्न फुटबल संरचनाहरूको भौतिक पूर्वाधारहरूको चाहिँ अवलोकन गर्ने पनि कार्यक्रम हुन्छ। फिफाबाट कुनै ठुलो प्रोजेक्ट प्राप्त गर्न सकेको छैन र निकट भविष्यमा नै त्यो प्रोजेक्ट प्राप्त गर्ने सम्भावना हुन्छ र त्यो उहाँ नेपाल आउँदाखेरि चाहिँ यो मैदान यदि देख्नुभयो भने चाहिँ नेपालले त्यस्तो खालको सुविधाहरू चाहिँ प्राप्त गर्न नसक्ने अवस्था पनि आउन सक्छ। खोलाको किनारमा यो रङ्गशालाको निर्माणका कारणले गर्दाखेरि स्थानीयको धनको ठुलो क्षति भइरहेको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढा थोकीका साथ विनय ज्योति सापकोटा, च्यासल रङ्गशाला, ललितपुर। बाढीमा परेर अखिल नेपाल फुटबल संघ एन्फा एकाडेमीका 6 जना खेलाडीको ज्यान गएको छ। मकवानपुरको एन्फा एकाडेमी सिस्नेरीबाट 40 खेलाडी मध्ये 34 खेलाडीको भने उद्धार गरियो। खेलाडीको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। ज्यान गुमाएका 6 खेलाडीको पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगञ्जमा शव लगिएको छ। 34 मध्ये 30 खेलाडीलाई काठमाडौँ ल्याइएको छ भने बाँकी 4 जना स्थानीय खेलाडी मकवानपुरमा नै सुरक्षित स्थानमा बसेका छन्। हिजो र आजको अविरल वर्षाका कारण 40 खेलाडी रहेको एन्फा एकाडेमीको होस्टल बाढीको जोखिममा परेको थियो। कुलेखानी जलविद्युत आयोजनाको जलाशयको ढोका खोलिएपछि सिस्नेरी खोलामा बाढीको मात्रा बढ्दा खेलाडीहरू सुरक्षित स्थान खोज्न बाहिरिएका थिए। बाहिरिएका मध्ये 6 खेलाडी पहिरोसँगै बेपत्ता भएका हुन्। उद्धार गरिएका केही खेलाडी जुत्ता चप्पल बिनै हिलो कपडामै काठमाडौँ आइपुगेका छन्। उद्धार गरिएका खेलाडीलाई सादो बाटो स्थित एन्फा कम्प्लेक्समा राखिएको छ। होस्टलमा राखिएका खेलाडीका आमा बाबु आए घर जान दिने एन्फाका प्रवक्ता सुरेश शाहले बताएका छन्। बन्द प्रशिक्षणमा रहेको नेपाली सिनियर महिला टिम पनि अहिले एन्फा कम्प्लेक्समा नै छ। पर्सला देवी माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका र एन्फा एकाडेमीमा रहेर फुटबल सिकिरहेका खेलाडी देशभरबाट छानिएका उमेर समूहका हुन्। नेपाल साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलबाटै बाहिरिएको छ। फाइनल प्रवेशका लागि आज भएको खेलमा भारतसँग 4-2 गोलले पराजित हुँदै नेपाल बाहिरिएको हो। भुटानको थिम्पोस्थित चामलिङ थानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। नेपालले गोलको केही अवसर बनाए पनि सदुपयोग गर्न सकेन। 52 मिनटमा पनि नेपालले अग्रता लिने मौका पाएको थियो। सुजन डङ्गोलको क्रसमा कृष्णबहादुर आलेको प्रहारले
पोस्ट को दिशा लिन सकेन। 61 मिनटमा भारतले डेडलक तोड्यो। सुमित शर्माको हेडर नेपालका गोलकिपर पेम्बा नुर्बु भोटेले बचाएका थिए, तर रिबाउन्डमा विशाल यादवले गोल गरेपछि नेपाल 1-0 पछि पर्यो। 68 मिनटमा भारतले अग्रता दोब्बर बनायो। यो पटक पनि विशालले नै गोल गरेका हुन्। 2-0 पछि परेको नेपालले पुनरागमनको प्रयास गर्यो। 81 मिनटमा कप्तान सुभाष बमले भारतसँगको दूरी कम गरेका थिए, तर 85 मिनटमा सब्स्टिच्युट ऋषि सिंहले गोल गरेपछि नेपाल दबावमा आयो। 89 मिनटमा मोहम्मद कैफले आफ्नै पोस्टमा गोल गरेपछि नेपालको आशा पुनः जागेको थियो, तर इन्जुरी समयमा अर्का सब्स्टिच्युट हेमनछुङ लुकमिनको गोलसँगै भारतले फाइनलमा स्थान सुरक्षित गर्दा नेपालको यात्रा भने सेमी फाइनलमा नै रोकियो। अघिल्लो संस्करणमा पनि नेपाल फाइनलमा भारतसँग 4-0 गोलले पराजित भएको थियो। अन्डर 15, अन्डर 16 र अन्डर 17 फर्म्याटमा हुँदै आएको प्रतियोगितामा नेपाल च्याम्पियन हुन सकेको छैन। क्यानाडामा आजदेखि नेपाल, क्यानाडा र ओमान सम्मिलित त्रिकोणात्मक T20I सिरिज सुरु हुँदैछ। सिरिजको पहिलो खेलमा नेपालले घरेलु टिम विरुद्ध खेल्नेछ। नेपाल र क्यानाडा बीचको खेल नेपाली समयअनुसार अहिले राति 9:45 सुरु हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग टूमा खराब प्रदर्शन गरेको नेपाल पुनरागमनको प्रयासमा छ। लिग टूका 4 खेलमा नेपालले मात्र 1 अङ्कमा चित्त बुझायो। क्यानाडासँगको दुवै खेल हारेको नेपालले ओमानलाई पनि पराजित गर्न सकेन। नेपाल र ओमान बीचको दोस्रो खेल वर्षाका कारण टस नै नभई रद्द भएपछि नेपाल यो सर्कलको पहिलो अभ्य सिरिजमा अङ्कविहीन हुनबाट जोगिएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।